हामीले सिलाएको कपडा र हामीले लगाएर थुक लगाएर चाहिँ एउटा चाहिँ कपडा सिलाइदिएको हाम्रो थुक चोखो हो नि, हामी चाहिँ जुठा हुन्छ र कहिल्यै त्यो भाषाले गर्दा अलिकति चित्त दुख्छ। अनि हामीले गएर धारो छुँदा पनि धारोमा पानी चाहिँ थाप्नलाई सुन पानी हालेर धारामा जाने मान्छेहरू पनि देखेँ मैले, होइन मलाई त धेरै गर्नुभएको छ, मलाई गर्नुभएको छ, मलाई एउटा कमेन्टमा सुद्धा तपाईँ त दमै मा मु लला यस्तो यस्तो भाषाका शब्दहरू प्रयोग हुन्छन्। हामीसँग कुराकानीका लागि तेजेन्द्र परियार यानकि कलौटे भनेर परिचित हुनुहुन्छ र उहाँसँग विशेष कुराकानी गर्दैछु। नमस्कार। नमस्कार। के छ दाइ खबर तपाईँ? के हुने, ठिकै छ, यस्तै छ। भनेपछि कसरी बितिरहेछ आजकलको दिनहरू? दिनहरू त अब यस्तै छ नि, घुमफिर अब कहिलेकाहीँ यस्तै हो, बोल्ने हिँड्ने त्यस्तै बितिरहेछ अहिले। भनेपछि अहिले पछिल्लो समय अब दलित आन्दोलन निकै चर्किएको छ, अब तपाईँ पनि एउटा दलित समुदायमै पर्नुहुन्छ, दलित समुदायबाटै तपाईँ प्रतिनिधित्व गरिरहनु भएको छ र अहिले पछिल्लो समय जुन दलितहरूलाई दमन भयो अथवा दलितका मागहरू लिएर माइती घरमा उत्रिएका छन्, तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? म यस्तो हो, दलितको विषयमा धेरै म चाहिँ एकदम म एउटा दलितकै छोरा पनि हो, एउटा दलित भनेर म आफै दलित हुनुभन्दा पहिला पनि दलित कसरी भनिन्छ भन्ने कुरा हो। दलित त हामीलाई पहिल्यै अब पुर्खौलीले छुट्टाएको हिसाबले भनिएको हो कि या हाम्रो कामको दर्जाले भनिएको त्यो थाहा भएन, होइन त्यो भन्ने मान्छेहरूलाई थाहा हुन्छ। तर दलितहरूलाई हेप्ने परिवृत्ति यो खासै राम्रो होइन, दलित भनेर हेपिनु पनि राम्रो होइन। अनि हामीले जनजातिहरूलाई पनि हामीले उत्पीडितहरू, दलित उत्पीडित जनजातिहरू आफूभन्दा अब होइन अग्रज हामीभन्दा अग्रज मान्छेहरू हामीलाई दलित भन्ने मान्छेहरू पनि त्यही दलितबाट चाहिँ उत्पादन भएका छन्, तिनीहरूबाट हामी नै उत्पादन भएकै छौँ। दलितले बनाएका सबै मठ मन्दिरमा तपाईँको मन्दिरको एउटा छानामाथि चाहिँ तपाईँको छानो छ भने दलितको हातले, तपाईँले मूर्ति कुर्ने दलितको हातले, लुगा सिलाउने दलितको हातले, पानी खाने धारा बनाउने दलितको हातले, त्यही धाराको पानी दलितले छोयो भने नचल्ने चलन, यो एकदम यो मान्छेमा घटिया सोच हो। त्यो सोचलाई धेरै बदल्न पर्ने धेरै आवश्यक छ। नेपालमा यति आन्दोलन लडाइँ गरेर यत्रो चाहिँ यो आन्दोलन माओवादीप्रति पनि धेरै जान्छ, पार्टीप्रति पनि माओवादीले धेरै 10 वर्ष जनआन्दोलन गरेर लडाइँ गरेर ल्याएको परिवर्तन चाहिँ यो पनि हो कि यो यस्तो नहोस्, देशमा चाहिँ सबै समान होस् भन्ने तरिकाको आन्दोलन भएको थियो। त्यस्तै जस्तो अहिले फेरि दलित छुट्टै अनि जनजातिहरू छुट्टै, आफ्नो आफ्नो जात छुट्टाएर बाँच्ने भए त आफ्नो आफ्नो देश गराएर बाँच्दा भइगयो नि, हुँदैन? भनेपछि तपाईँहरू आफै जुन दलित दलितमा पनि फेरि भेदभाव छ भनिन्छ नि, फेरि तपाईँहरू आफै आफैमा त पहिला सुरुमा भेदभाव छ भने अब अन्य समुदायसँग त नहुने कुरै भएन नि? छैन छैन, दलितभित्र भेदभाव छैन। म चाहिँ एउटा परिवारको छोरा होइन, म अब चाहिँ मलाई त नचिन्ने कुरै भएन, म अब चिनेकै पहिल्यैदेखि तेजेन्द्र परियार, सचिन परियारको बुवा तेजेन्द्र परियार, तेजेन्द्र परियारले कपडा सिलाउने काम गर्छ। हामीलाई जसले चाहिँ हेपेर भाषा बोल्नुहुन्छ, हामीले सिलाएको कपडा र हामीले लगाएर थुक लगाएर चाहिँ एउटा चाहिँ कपडा सिलाइदिएको हाम्रो थुक चोखो हो नि, हामी चाहिँ जुठा हुन्छ र कहिल्यै, त्यो भाषाले गर्दा अलिकति चित्त दुख्छ। तर तेजेन्द्र परियारलाई मात्रै म एउटा दमैको छोरो भएर पनि मैले चाहिँ एउटा विश्वकर्मकी छोरी बिहा गरेँ हो, हाम्रो खै म ससुराली जाने आउने खै राम्रै छ, ससुरालीहरूले राम्रै गर्नुभएको छ, त्यो जातीय विभेद हामीमा छैन, फेरि यो दलित मध्येमा हाम्रो त्यस्तो छैन। मैले म परियार हुँ, मैले चाहिँ विश्वकर्माकी छोरी बिहा गरेको छु, मेरो कान्छी बुढी या अब जे भने नि एउटै बुढी छन चाहिँ अहिले, पहिला त म दुइटा बिहा गरेको मान्छे हो, आफ्नै जाति परियार जाति नै बिहा गरेको थिएँ मैले। अलि पछिल्लो समयमा आएर फेरि मैले नि अब भन्छ नि मान्छे त्यो जात होइन कि, मान्छे एउटा नाम मात्रै फरक हो कि, जात होइन, मान्छेमा जात भनेको त छोरा मान्छे र विश्वमै छोरा मान्छे र लेडिज होइन छोरी मान्छे मात्रै त हो नि त, जात भनेर त्यसरी छुट्याइन्छ कि, त्यति मात्रै दुई जात मात्रै हो कि विश्वमा, जात भात केही छैन। तपाईँले त्यस्तो भेदभावहरू चाहिँ सहन पऱ्यो कि परेन, के छ तपाईँले त्यस्तो बेहोर्न पऱ्यो? मैले धेरै बिहोरेँ, मैले धेरै बिहोरेँ, पहिला भेदभाव मेरो गाउँमा पनि त्यस्तै थियो होइन, म एउटा उपाध्य बाहुनहरू जैसे बाहुनहरू चालिसे बाहुनहरू होइन खरेलहरू भएको ठाउँमा म बाहुनको एउटा बिचको गाउँमा बसेको मान्छे, म त्यहाँको विषयबाट धेरै संस्कारहरू पनि सिकेको, तर म
त्यो मेरो 52 साथीहरू भएर पनि केटाहरू तिनीहरूको घरमा गएर मैले चियासम्म खाना पनि मलाई लाज लाग्थ्यो क्या पछिल्लो समयमा. अब पहिला पहिला सानसानामा त अब ए यता नआइज छोइन्छ भन्ने चलन थियो क्या हामीलाई, त्यो चलन थियो. त्यसले गर्दाखेरि मलाई एकदम त्यो विगत तपाईँले नसोधिदिनु होला, मलाई एकदम दिमाग खराब हुन्छ. मलाई चाहिँ धेरै अनेक कुरा छ यसमा, व्यवहारहरू धेरै हुन्थ्यो नि, पहिला नहुने कुरा छैन. व्यवहारहरू मलाई एकदमै अछुत खालका भाषाहरू बोल्ने, अनि हामीले गएर धारो छुँदा पनि धारोमा पानी चाहिँ थाप्नलाई सुनपानी हालेर धारामा जाने मान्छेहरू पनि देखेँ मैले, होइन त्यो मैले मात्रै देखेको होइन, लगभग अहिलेसम्म देख्दै नै छन् होला गाउँघरमा विकट विकट ठाउँमा. अहिलेसम्म जातीय भेदभाव अझै पनि चल्दैछ, त्यसो गर्दाखेरि मलाई यो जातीय विवादबाट एकदम भेदभावबाट हटाइदिए हुन्थ्यो सबै कुराबाट भनेर मैले चाहिँ यो जे कुरामा पनि जातीय भेदभाव धेरै हुने क्या, त्यो भएर मलाई एकदम धेरै टेन्सन हुन्छ यो जातीय विवादको कुराहरू नभए आइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई जहाँसम्म. ए भेदभाव हुनुको कारण चाहिँ के होला त दाजु, के अशिक्षित भएर हो कि अथवा अरू केही हुन्? अशिक्षित भन्दा पनि अशिक्षित त नभएर होइन, भएर होइन, अशिक्षित कोही पनि दलित मध्येमा पनि पढेका धेरै छन्, धेरै पढेका छन् दलितहरू पनि, प्रिन्सिपलहरू छन् शिक्षित छ. त्यही दलितको छोरा चाहिँ एउटा शिक्षक भएर तपाईँको चाहिँ एउटा हुन्छ नि जनजाति, यो अब हामीभन्दा वैद्यहरूको मान्छेहरूको छोरा छोरीलाई पढाएर शिक्षकहरू बनाइदिएका पनि छन् क्या दलित मान्छेहरूले, छैन नि त. यो पहिला पहिला यो राणा शासनको बेलामा यो दाजुभाइ छुट्याइएको अब जमानादेखि अब उनीहरूले पुर्खौली गरेको भएर हामीलाई त्यसरी भनिएको होला. यो जात जातीय भाषा भाषी शैलीको झगडा लडाइँ गर्न खोज्नुभयो नेपालमा चाहिँ राम्रो यो अझै पनि सुशासन भएन र दलित जातिहरू नै हामी दलित नै बनाइदिन्छौँ भन्नेहरू जति पनि हुनुहुन्छ उहाँहरू दलितहरूसित एकदम सचेत रहनको लागि मलाई त धेरै गर्नुभएको छ, मलाई गर्नुभएको छ. मलाई एउटा कमेन्टमा सुद्धा तपाईँ दमाई मामु लला यस्तो यस्तो भाषाका शब्दहरू परेको हुन्छन् मलाई. अस्ति यो उसमै कोटेश्वरमा नि मलाई यस्तो शब्द बोल्यो एकजनाले, त्यहाँ ए त दमाई साला भन्यो क्या सिधै, त्यो भनिहाल्यो होइन मलाई भन्यो अस्तिको कुरा घटना. त्यसलाई मैले नाम र त्यसको चाहिँ ठाउँ भेटाउन पाएको भए नि मलाई यस्तो रिस उठ्यो, म खोज्दा नि गएको हिँड्दै थिएँ म, ऊ चाहिँ बाइकमा थियो, तर मलाई त्यो न त्यसले चाहिँ मलाई डोमिनेट गरेर बोल्यायो नि त खासमा. म जस्तो ए दमै मासाला कलौटे यस्तो दियो क्या, यत्तिकै हिँडिरहेको छु म बाटोमा, त्यस्तो भन्यो क्या. त्यो बाइक चलाउँदै थियो, त्यो गाडीमा थियो त्यो व्यक्ति, तैपनि मैले केही पनि भनिनँ क्या. यो मलाई यसको दिमागमा जति सोच्ने क्यापेसिटी थियो त्यति त्यति नै बोलो भन्ने लाग्यो क्या. हामी म त बुझ्ने मान्छे हो नि त, तिनीहरू त्यो भन्ने भन्दा त हामी त धेरै राम्रो मान्छे लाग्यो क्या मलाई. त म भन्दा पनि त्यसलाई भन्छ बल्ल दलित, हामीलाई दलित भनिँदैन त्यस्ता भाषा छ त्यो. मलाई रिस उठ्यो, रिस उठ्यो भनेर गएर झ्याप्पै त्यसो भनिस् मलाई भनेर झ्याप्पै काट्न मार्न जाने त मूर्खता देखाउने त कुरो भएन नि. त्यसलाई हामीले बोलाएर सम्झाउने हो, भाइ यस्तो नबोल, यो बोल्दा यो हुन्छ भनेर यस्तो गर्छस् भने कानुनी दायरामा लिन सक्छु भन्ने हो कि. पछि मलाई त्यो मान्छेले मैले भेटेँ 2-3 दिन पछाडि, भेटिसके पछाडि तपाईँ यस्तो बोल्ने, उसले मलाई त नै भनिहाल्छ, ऊ मभन्दा सिनियरै भन्नु पऱ्यो, उसले अहिले पनि त भन्छ, उसले मलाई त नै भनिहाल्छ, मैले तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने तपाईँलाई म भर्खर थुनिदिन्छु.